likenepal.com, leading the global entertainment. कलाकार बन्न सक्छु कि जस्तो लागेर म यहाँ लाइनमा आको यदि मैले त्यो डिसिजन गरेर त्यो दिन घर फर्किया भए त्यो साथीले मलाई नसम्झाएको भए अथवा म एकछिन हतार गरेर गएको भए साथीलाई नभेट्या भए सायद म अहिले कुनै कार्यालयमा रिटायरमेन्ट लिन लागेको अथवा पेन्सन पाकिसकेको शाखा अधिकृत अथवा त्योभन्दा माथिको पोस्टको हुन्थ्यो होला कोही कोही चाहिँ सानो एउटा गल्तीले नै समाप्त भएका छन् कोही कोही चाहिँ ठुला ठुला गल्ती गरेर पनि हाँसिरहेका छन् त्यो चाहिँ सबै कुराहरू भाग्यमा छ त्यसै भएर यो जिन्दगी फोटोकपी होइन अलिक गफाडी छु साथीहरूसँग असाध्यै गफिन्छु गफ गर्दा गर्दै पानी परेको चट्याङ परेको पनि थाहा पाउँदिनँ श्रीमती लगायत घर परिवारको लागि म सबैभन्दा राम्रो पात्रमा पर्दिनँ अनि अलिकता रोमान्टिक छु अनि केटी साथीहरूलाई जिस्काउँछु मैले मलाई दुःख कति छ म कहिलेकाहीँ पानी परेर आउँछ गाडी लिएर जान्छु अनि गाडीलाई साइड लाउँछु अनि अँध्यारो हुन्छ पानी परेर आउँछ अनि म गाडी स्टार्ट बन्द गर्छु अनि म 10-15 मिनट रुन्छु अनि त्यसपछि गाडी स्टार्ट गर्छु अनि म घटेर जान्छु हाँस्य कलाकार हुनु सबभन्दा पीडै त्यही हो मलाई लाग्छ चार्ली च्याप्लिनदेखि लिएर ठुल्ठुला हाँस्य कलाकारको जीवनमा एकदमै दुःख थियो प्रहरीको तालिम केन्द्रको भगौडाको अनुभवदेखि हाँस्य विधाको सर्वोच्च पगेरीसम्मको कथा शीघ्र प्रसारण हुँदैछ मात्र likenepal.com हेर्न नभुल्नुहोला likenepal.com लिडिङ द ग्लोबल इन्टरटेनमेन्ट